एक वर्ष अघि 1 तोला सुनको मूल्य 1,62,000 रुपैयाँ थियो। अहिले 2,58,000 रुपैयाँ पुगेको छ। एक वर्ष अघि सुन किन्नेले झन्डै तोलामा 96,000 रुपैयाँ कमाइसकेको जस्तो वर्षमै 90,000 को रिटर्न दिने अरु व्यवसाय के होला? अहिले जस्तै अर्को वर्षमा गएर फेरि पछुताउनु पर्ने हो कि भन्ने ठानिरहेका छन्। अनि मानिसहरू सुन किन्न थाल्छन्। अर्थशास्त्रको सिद्धान्तले नै भन्छ, बजारमा जब माग बढ्छ अनि भाउ बढ्न थालिहाल्छ। अहिले भएको त्यही नै हो। रुस र युक्रेनको युद्ध रोकिएको छैन। विभिन्न शक्ति राष्ट्रबीच भूराजनीतिक तनाव छ। अमेरिकाले धेरैजसो देशलाई भन्सार दर बढाएपछि ट्रेड वारको अवस्था छ। यही बेला अमेरिकी फेडरल बैंकले निक्षेपको ब्याज दर घटाइरहेको छ। अमेरिकी सरकारको सबैभन्दा ठूलो सुनको भण्डार फोर्ट नक्सको विषयमा राष्ट्रपति डोनाल्ड ठूलो मात्रामा सुन सञ्चय बढाइरहेको छ। ब्रिक्स गठबन्धनले अमेरिकी मुद्रालाई कमजोर बनाउने रणनीति अनुसार व्यापारका साझा नीतिभरका केन्द्रीय बैंकहरू पनि सुनको भण्डारण बढाउन सुनको माग उच्च भएको छ। तर सुनको आपूर्ति भने सीमित छ। त्यही कारण सुनको मूल्य उच्च दरमा उकालो लागिरहेको हो। दिनदिनै सुनको भाउ बढिरहेको समाचार सुन्दा तपाईलाई पनि लागेको होला, यही बेलामा अलिकति यो मात्र होइन, विश्वमा सुनमा लगानी गर्ने धेरै बजार स्थापना गर्न नै राख्न सक्छन्। त्यो सुन लगानीकर्ताले किन्न पाउँछन्। सुन किन्ने रिस्कमा सुन किन्छ, कहिले बेच्ने भन्ने निर्णय पनि उसकै आफूसँग भएको सुन भल्टमा राखेर बन्ड जारी गर्छन्। त्यो बन्ड किन्ने लगानीकर्ताले आफूले चाहेको समयमा बैंकबाट घरमा पनि नल्याई सुनमा लगानीका लागि सुन नै बचत गर्यो भने सुरुमा बैंकले त्यसको वास्तविक मूल्याङ्कन गर्छ अनि निश्चित अवधिमा पाउने एक त प्रतिफल अनुसार सुनको परिमाण पनि थपिन्छ नै। अनि अर्को चाहिँ सुनको मूल्य बढ्यो भने त्यसै रूपमा निश्चित रकम बचत गर्नेलाई चक्रीय प्रतिफल सहित बचत बराबरको कसरी फाइदा उठाउने त? सुनमा लगानीको मामिलामा भने नेपालमा खुसीको खबर छैन। तपाईलाई लाग्ला शहरमा यति धेरै सुन पसल खुलेका छन्, देशभरमा दैनिक 25 किलो काँचो सुन बेच्नु गैर कानुनी हो। अर्थात् गहना नबनाई काँचो सुन बेचिएमा उनीहरू कारबाहीको भागेटमा बिक्री वितरण पनि भए धेरै फाइदा नै दिँदैन। यसको कारण हो गहना बनाउँदा त्यसको ज्यालको 2,58,000 रुपैयाँ छ। तर तपाईले सुनको गहना बनाएर किन्दा 2,90,000 मा 2% विलासी कर लगाइदिएको छ। त्यसैले गहना किनेर सुनमा लगानी गरेको छु भन्नु त्यति गहना राख्ने विकल्प छ। बैंकको लकरमा सुन राखेर बस्दा सुनको मूल्य राम्रो दरमा लगानी गर्छु भन्यो भने बजारमा सजिलै ठूलो परिमाणमा वैध सुन पाउने हो र तपाई हामीलाई गहना बनाएर बेच्ने हो। कुनै सिजनमा त त्यही सुन पनि बजारलाई बढी हुन्छ अनि बिहेको सिजन र चाडबाडका बेलामा सुनको माग धान्न पनि गाह्रो हुन्छ। गर्ने कुरा हो अनि विलासी वस्तु हो भन्ने माध्यम पनि हो। अर्थतन्त्र बलियो बनाइराख्नका लागि नोट छाप्नु अघि त्यसको ब्याकअपका लागि केन्द्रीय बैंकहरूले सुन नै किनेर राख्छन्। भए मात्रै ल्याउन दिने व्यवस्था गरिसकेको छ। विदेशमा जोडेको सुन पनि गहना बनाएर मात्रै ल्याउन पाउने व्यवस्था एक हिसाबले विदेशी मुद्राको प्रयोग हुन्छ, जसले गर्दा भविष्यमा विदेशी मुद्रा आउने रेमिट्यान्स समेत घट्ने डर सरकारलाई छ। किनकि सुन किन्न विदेशमै रेमिट्यान्स होल्ड हुन्छ अनि त्यसैले यसमा विलासी वस्तुका रूपमा व्यवहार गरी कतिपय जोखिमहरू पनि गम्भीर नै छन्। तर यस्तो जोखिम न्यून र शेयरबाट सरकारले प्रशस्तै उठाइरहेकै छ। सुनको लगानीले लगानीकर्तालाई पनि लगानीको क्षेत्रको विविधीकरणमा मद्दत पुग्छ। एउटा मात्रै क्षेत्रमा लगानी गरेमा ताहरूले यो पटकको बुममा ठुनी यस्तो अवसर दिँदा के हुन्छ? देशलाई साँच्चीकै अप्ठ्यारो पर्छ कि भविष्यमा झन बढी लाभ हुन्छ?